Yeah, uh, not just to inform you about an arrest that we have made with regard to a certain cybercrime, but also, you know, to use this particular uh, press conference as a platform uh, to, to raise awareness regarding these kind of crimes. So what has happened was last year, uh, 11th of December 2020, we registered a case. Uh, case number was uh, 14 slash uh, 2020 and under section 419, 420, 120B, uh, read with 66C. एन्ड सिक्सटी सिक्स डी अफ आइटी एक्ट राइट यसमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो जुन चाहिँ भिक्टिम थियो होइन उहाँले चाहिँ सी युजली युज टु सप फ्रम एमाजोन एमाजोन डट कम राइट सो एमाजोन डट कममा सप गर्दाखेरि चाहिँ एज अ पार्ट अफ के भन्नु एज अ पार्ट अफ त्यो लकी ड्र हुन्छ नि सो सी वाज ट्राइङ टु प्ले सर्टन यु नो जुन चाहिँ एडहरू आउँछ नि त्यसमा सी वाज ट्राइङ टु प्ले द्याट काइन्ड अफ युनो लक्की ड्र खेल्नेको थिएँ एन्ड देन

Uh, then uh, you, know, you, you get a chance to win a dell laptop so that was the whole transaction and then this lady see what she did was she bought she put that particular item in the basket and he can say She i call governor i call madam tapai ko baya so tapai ko you claim governor lagi zeta pali esko lagi gst pay governor porsa bana rina so gst pay governor porsa bana subsequently she deposited 11900 odd rupees एन्ड देन अगेन सी गएर कल ब्याक थियो कि यो डिपोजिट भएको छैन ठिकसँग के भन्छ सर्भरमा इस्यु भएछ तपाईँको पहिला डिपोजिट गरेको पैसा फेरि रिफन्ड भइहाल्छ भनेर सो दिस थिङ क्याप्ट ह्याप्पनिङ यु नो एन्ड देन यु नो समटाइम ड्युरिङ द ट्रान्ज्याक्सन आई थिङ्क सी सी स्विच हर सेल्फ अफ हुन्छ नि बिकज बाई दि एन्ड अफ अल दिस ट्रान्ज्याक्सन बेसिकली सी हेड एन्डेड अफ यु नो डिपोजिटिङ फोर ल्याक नाइन्टी सिक्स थाउजन्ड रुपिज इन द एकाउन्ट अफ दिस पर्टिकुलर पर्सन होइन फोर ल्याख नाइन्टी सिक्स थाउजन्ड रुपिस सो यो भइसकेर चाहिँ सो वाट वी हेभ डन इज विभ रेजिस्टर द केस एन्ड सबसिक्वेन्टली ज्युरिङ द इन्भेस्ट कोर्स अफ इन्भेस्टिगेसन इन्भेस्टिगेसनको आइओ चाहिँ हुनुहुन्छ हाम्रो अभिषेक दाहाल पिआई अभिषेक दाहाल राइट एन्ड देन ही वज असिस्टेड बाई पिआई विजय बास्नेत हाम्रो छ चारजना कन्स्टेबल ल्यान्ड स्नागर छ उहाँहरूले असेस्ट गर्नुभएको थियो होइन सो यसमा चाहिँ द डिटेल्स अफ हाउ एक्ज्याक्टली इट ह्यापन मतलब हाउ एक्ज्याक्टली दे वेन्ट नो नेबिङ दि कल्पिट त्यो चाहिँ अहिले दहालले तपाईँलाई भन्नुहुन्छ तर यसमा चाहिँ त्यही हो बटम लाइन चाहिँ आई जस्ट वान्टेड टु यु नो ब्रिङ ब्याक सर्टन फ्याक्ट्स द्याट हेभ कम टु अर्स हाम्रो चाहिँ के छ भन्दाखेरि इन्डियामा चाहिँ एमएचएको एउटा साइबर कोअर्डिनेसन सेन्टर भन्ने बनाएको छ हुन्छ नि इन्डियन साइबर कोअर्डिनेसन सेन्टर आई फोर सी भन्छ यो चाहिँ एमएचएको अन्डरमा हुन्छ एन्ड सब्सिक्वेन्टली स्टेटमा पनि आरफोरसी भन्छ रिजनल साइबर कोर्डिनेसन सेन्टर यसमा चाहिँ सो टू थाउजन्ड ट्वेन्टीको इयरली जुन चाहिँ रिपोर्ट पब्लिस भएको छ यसमा चाहिँ के लेखेको छ भन्दा अन एभरेज पर डे इन द्याट पोर्टल सो नेसनल साइबर क्राइम रिपोर्टिङ पोर्टल हुन्छ एउटा जसले पनि त्यहाँबाट क्राइम रिपोर्ट गर्नु सक्छ होइन त्यसमा चाहिँ अप्रोक्सिमेटली पर डे सेभेन हन्ड्रेड केसेस अ डे वाज बिङ रेजिस्टर्ड राइट एन्ड देन वाट दे डु इज रिपोर्टमा चाहिँ जस्तो तपाईँले रिपोर्टले चाहिँ फाइल द कम्प्लेन छ कि मलाई चाहिँ आई एभ गट अ कल कल फ्रम एमाजोन या त फ्लिपकार्ट वगेरा भनेर उनीहरूले किवर्ड्स निकालेर चाहिँ कुन कुन भिन्दै किवर्ड चाहिँ मोस्ट पपुलर छ इन टर्म्स अफ कम्प्लेनमा भन्दाखेरि चाहिँ यसमा सबभन्दा पपुलर कन् कम्प्ले के भन्छ किवर्ड चाहिँ भित्र रेगा टु साइबर क्राइम अस ओएलएक्स जुन चाहिँ ओएलएक्स प्लेटफर्म छ नि जहाँनिर बाई सेल गर्छ त्यसको अलमोस्ट फाइभ थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी किवर्ड्स रहेछ सिमिलरली एमाजन भयो सेकेन्ड टु थाउजन्ड सिक्स हन्ड्रेड फ्लिपकार्ट वान थाउजन्ड थ्री हन्ड्रेड थर्टी वान मिन्त्रा हन्ड्रेड टुवेल्भ क्विकर सेभेन्टी एट सो बेसिकली द बटम लाइन नै जति पनि यु नो वेल नोन रिनाउन्ड इ कमर्स साइटहरू छ जस्तो मिन्त्रा भयो एमाजोन भयो फ्लिपकार्ट भयो जति पनि यो फ्रड गर्ने मान्छेहरूले चाहिँ त्यो पर्टिकुलर नाम युज गरेर चाहिँ मान्छेहरूलाई फ्रड गराउँदैछ है मतलब फ्रड गर्दैछ उहाँहरूमा अन्त यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि सिक्किममा पनि हामी On a day, almost, uncha, you know, pani, on a monthly basis, we receive more than about 15 to 20 complaints. Mostly Amazon ma or the Flipkart ma unhaliye, un. You know, it's really paisa 40,000, kaise 45,000, kaise 50,000. So this baat se hami the karega ke bande kya? Cybercrime unit lese, we wanted to you know create an SOP how to track this kind of cases banana. So with this particular case, hami le a SOP banana rese. All the police stations across Sikkim. उहाँहरूलाई चाहिँ हुन्छ नि यसरी गर्नुपर्छ इन्भेस्टिगेसन भनेर चाहिँ सिओ के भन्यो एउटा एसओपी बनाइदिएको किनभने के हुन्छ हाम्रोमा जस्तो मेरोमा कल आउँछ होइन सामान मलाई देन्तामबाट कल गर्छ या त कसैले तपाईँको साउथ सिक्किमले चाहिँ जोरथाङबाट कल गर्छ उहाँहरूलाई चाहिँ अब चा सोध्छ कि साइबर क्राइममा आएर मात्रै रिजल्भ हुन्छ भने त्यस्तो हुँदैन हुन्छ नि हामीले एसओपी बनाइसकेपछि तपाईँ जुनै पनि पुलिस स्टेसनमा गयो भने उहाँहरूले यो स्टेप फलो गरे पनि यो सच काइन्ड अफ क्राइम विल बी रिजल्भ इमिडिएटली सो त्यो चाहिँ तपाईँलाई भन्न चाहन्छु सेकेन्डली चाहिँ यो पर्टिकुलर केसमा हामीले जुन चाहिँ एरेस्ट गरेको छ यसमा चाहिँ आई थिङ्क हामीले वी फाउन्ड मोर देन ट्वेन्टी थर्टी पिपल इन्भल्भ होइन अहिले फिलहाल चाहिँ हामीले अभिषेक दाहाल अन्त के भन्छ पिआई विजय बास्टेन्ड अन्त उसको टिमले चाहिँ कलकत्तामा तितागढ भन्ने जग्गा छ तितागढ चाहिँ चा, बेसिकली ब्यारकपुर कमिसनरेटमा रहेछ पुलिस स्टेसन uh, सेन्ट्रलमा होइन सेन्ट्रल जोनमा चाहिँ ब्यारकपुर जोनको त्यहाँनिर तितागढ भन्ने जग्गा रहेछ त्यो चाहिँ अहिले इट्स हज बिकम अ न्यू काइन्ड अफ हाम्रो जुन चाहिँ झारखण्डमा पहिला जग्गा थियो नि जमतारा त्यो खाले भएको रहेछ बिकज वेन आवर टिम रिस्ट ओभर देयर माई टिम वाज देयर फर अलमोस्ट टू विक्स त्यहाँ पुग्दाखेरि त्यहाँ भोपाल पुलिस गुजरात पुलिस अल अफ देम वज देयर टु लुक फर देयर रेस्पेक्टिभ सस्पेक्ट इन द ओन केसेस होइन यसमा चाहिँ हामीले पाँचजना चाहिँ अहिले फिलहाल अरेस्ट गरेको छ उहाँहरूको नाम चाहिँ हो अमित शाह सुजित सिंह मोहम्मद शाहनवाज विनय कुमार गुप्ता अनि दिपक दास उहाँहरू भेरियस क्यापेसिटीमा चाहिँ उहाँहरू यसमा इन्भल्भ भएको छ है सो के हुँदैछ भने बिकज अफ लकडाउन हुन्छ नि अल दिस थिङ्स हेभ बिकम एस्पेसली साइबर क्राइम्स इट हेज बिकम भेरी भेरी अर्गनाइज बिकज इट इज अ भेरी लुक्रेटिभ रिटर्न्स फर देम हुन्छ नि उहाँहरूले अब जस्तो मेरो केसमा एक दिनमा अब यो केसमा फोर ल्याक नाइन्टी थाउजन्ड इफ देयर ग्रुप एक दिनमा उहाँहरूले दसजनालाई पनि ड्युप गर्नु सक्यो भने इट इज मोर देन फोर्टी ल्याक्स पर डे राइट So in a team of 15 people, 40 lakhs is you can divide Rams, 2 lakh similarly over a period of month. And uh, that's why it has become very lucrative. And Dahal uh, or We got to know that you know a lot of powerful people are also involved. Because if obviously when money is involved. When you are part of a के भन्नु अफ अ ग्याङ द्याट क्यान अर्न सो मच अफ मनी अबभियसली यु वुड बी एबल टु गिभ मनी टु द पिपल हु म्याटर इन दिन इन द इन योर पर्टिकुलर ल्यालिटी राइट सो दिस इज आई थिङ्क समथिङ द्याट वि रियलाइज फ्रम दिस पर्टिकुलर केस अपार्ट फ्रम दिस उहाँहरूको जति पनि फोनहरूमा डिटेल्स हेर्दाखेरि जुन चाहिँ हामीले ट्रान्ज्याक्सन गर्छ नि फर इन्स्टेन्स इफ आई वर् टु मैले पैसा निकालेँ अकाउन्ट भएर निकालेँ भने मेरोमा रिमेनिङ ब्यालेन्स एक्सवाइजी भन्छ नि त्यस्तो उहाँहरूकोमा चाहिँ अलमोस्ट एभ्री वान ह्यान्ड एन्ड ब्यालेन्स अफ थ्री लाख रुपिस स्टिल रिमेनिङ राइट सो इमिडिएटली हामीहरूले अल दि ब्याङ्क अकाउन्ट विच वर इन्भल्भ इन दिस केस हामीले फ्रिज गर्नु लागि सबै ब्याङ्कलाई इन्फर्मेसन दिइसकेको छ है सो अपार्ट फ्रम दिस तपाईँको स्पेसिफिक क्वेसन्स विथ रिगार्ड टू जुन चाहिँ हाम्रो uh, जुन चाहिँ रेट गरेको थियो त्यसमा छ भने तपाईँले आयो अभिषेक दहाल र विकास बासेन सोध्नु सक्नुहुन्छ हामीले चाहिँ दुई फेजमा गरेको छ एरेस्ट कि फर्स्ट फेजमा चाहिँ हाम्रो टिम छवटा थियो रेड टिममा छवटा थियो फर्स्ट फेजमा बी एरेस्टेड थे फोर अफ देम उहाँहरूलाई हामीले ट्रान्जिट रिमान्ड भन्छ भने एरेस्ट समन आउटसाइड द स्टेट ट्रान्जिट रिमान्ड लिनुपर्छ त्यो लिएर चाहिँ हामीले सिक्किमलाई हाफ द टिम केम ब्याक राइट बिकज द मेन गाइज वा स्टिल एट लार्ज त्यो हुँदाखेरि चाहिँ हामीले यहाँ ल्याएर हामीले सिजिएम कोर्टमा प्रड्युस गरेर हामीले पुलिस कस्टडीमा आएको छ किनभने यी वन्ट टु अन्डरस्ट्यान्ड हाउ दे अपरेट राइट सब्सिवेन्टली हामीले सेकेन्ड पिसी पनि माग्यो अगेन वी एक्सटेन्डेड द्याट पुलिस कस्टडी के भन्छ रिक्वेस्ट त्यहाँदेखि अभिषेक दाहालको टिम दे केम सेकेन्ड वेन दे अरेस्टेड अ सेकेन्ड पर्सन हुन्छ so, नि सो वान टिम गएको थियो फर्केर आउँदाखेरि चाहिँ दुई भागमा आउनु पऱ्यो अन्त यो हुँदाखेरि चाहिँ बिकज इट इज इम्पोर्टेन्ट फर अस टु सेक्योर दि के भन्नु अरेस्टेड पिपल राइट सो हाम्रो जुन चाहिँ डिसिपी uh, नर्थ जोन हुनुहुन्छ उहाँ चाहिँ मेरै ब्याटफेड हुनुहुन्छ उहाँले निकै हेल्प गर्नुभयो जुन चाहिँ बारकपुरको उहाँले आफ्नै स्टाफलाई दिएर हुन्छ नि उहाँ एस्कोट पार्टी यहाँ ग्याङटोकसम्म आएर यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो बिकज इट इज के भन्नु इट इज इट इज हजुर हजुर अहिले हाम्रो अन्डर पुलिस क्लास चाहिँ टु भाग हुन्छ नि तपाईँले फर्स्ट भन्नुभयो नि मान्छेहरू चाहिँ यसको के भन्नु भिक्टिम हुँदैछ होइन अन्त उहाँहरूले उहाँहरूको थर्ड प्रोसेस चाहिँ कम्प्लेन गरेर पनि केही गर्नु सक्दैन भन्ने mm. छ यसमा चाहिँ सिक्किम पुलिसमा चाहिँ के हुन्छ भने नि आई एभ रियलाइज फर दि पास्ट म यहाँ बसेको झन्डै एक साल हुन आँटेको छ मान्छे जब वेन मेन एभर अ भिक्टिम कम्स टु माई अफिस उहाँहरूले चाहिँ के फर्स्ट थिङ इज सर मैले या त फेसबुकमा फ्रेन्ड थियो उहाँले सामान पठाएको थियो या त मैले एउटा बिजनेसको प्रपोजिसन त्यसमा पैसा हालेको थिएँ या त मैले यो सर्टन सामान किनेको थिएँ यो सामान आउँदैछ सा आइपुगेको थिएन त्यसको लागि एक्स्ट्रा पैसा हाल्छ हालेको थियो भन्छ होइन सो आई एक्सप्लेन टु देम सिम्पली पुट कि फर्स्ट अब्जेक्टिभ हाम्रो चाहिँ इज टु इन्स्योर द्याट दि गाई जसले गरेको छ त्यसलाई पक्रिनुपर्छ उहाँहरूको फर्स्ट अब्जेक्टिभ चाहिँ सर हाम्रो पैसा पाउँछ भनेर राइट दे आर टु डिफ्रेन्ट थिङ्स फ्रम हाम्रो जुन चाहिँ छ हाम्रो क्रिमिनल जुन चाहिँ अब्जेक्टिभ हुन्छ एउटा केस गरिसकेर चाहिँ आवर अब्जेक्टिभ इज टु क्याच होल्ड अफ दि अक्युज जसले गरेको छ राइट नभए पनि क्याच होल्ड अफ दि अक्युज उसको अरू सामानहरू पनि सिज हुन्छ नि जस्तो ऊ फिजिकली अगर उसको पोजिसनमा लेखे उसले त्यो क्राइम गरेर अनलाइन के सामान किनेको छ अरे ब्रान्ड न्यू ल्यापटप्स ब्रान्ड न्यू एक्सवाइजी जे पनि किनेको छ दोज आर सिजड राइट सिमिलरली उसको जति पनि ब्याङ्क अकाउन्ट छ ब्याङ्क अकाउन्ट फ्रिज भएको हुन्छ न दोज आर बेसिकली केस आइटम्स राइट न विथ रिगार्ड टु हाउ एक्ज्याक्टली द केस आइटम्स कसरी डिस्पोज हुन्छ डिस्पोज भएर जो म चाहिँ भिक्टिम छ मैले चार लाख हालेको छ अरे त्यो चार लाख चाहिँ कसरी गर्नुपर्ने त्यो चाहिँ त्यो चाहिँ कोर्टले गर्छ होला एट दि एन्ड अफ इट राइट न वाट युजली ह्याप्पन्स इज इन मोस्ट जस्तो हाम्रो केसमा यो चारजना पाँचजना जुन चाहिँ छ अलरेडी भोपाल पुलिस इज इन टच विथ अभिषेक द बिकज दिज आर द सेम गाइज जसले चाहिँ भोपालमा पनि मतलब सिमिलर सेम सेम काइन्ड अफ अफेन्स गरेको छ उहाँहरूले पनि होइन सो तो हुआ आई डोट नो हाउ एक्जैक्टली द कोर्ट विल लुक इन टू इट बिकज लेट्स हमारे केस में फोर पॉइंट नाइन लैक रुपीस है भोपाल में देर आर थ्री केसेस विच आर टेन टेन लैक रुपीज इच एंड लेट्स हमने सामान सीज कर इफ इफ दी वैल्यू आफ्टर अक्शन इज फाइव लैक रुपीज हाउ इट विल बी डिस्पोज ऑफ टू दी विक्टिम्स दैट इज बेसिकली कोर्ट को राइट सो दैट इज फर्स्ट पार्ट न सैकेंड पार्ट चाहे कैंजा जी आर अंत सो आई टेल दे आई म उहाँहरूलाई एक्सप्लेन गर्छु कि तपाईँ युआर भिक्टिम अफ दिस तर यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ अक्युज पक्राउनुपर्छ यसको लागि चाहिँ हामी केस रेजिस्टर गर्नुपर्छ नो सिएडीमा चाहिँ केस रेजिस्टर गर्ने लागि चाहिँ सिक्किम पुलिस म्यानुअलमै प्रोसेस छ हामीले चाहिँ डाइरेक्टली केस रेजिस्टर गर्दैन कम्प्लेन कम्स हामीले त्यो कम्प्लेन चाहिँ डिजी सरलाई पुटअअप गर्छ उहाँले भनेर चाहिँ देन बी रेजिस्टर अ केस राइट वेदर एज पुलिस स्टेसनमा चाहिँ डाइरेक्टली केस रेजिस्टर गरिहाल्छ होइन सो भेन आई टेल देम अबाउट अ केस मैल so मैले हिजोकै कुरा हिजो एउटा दुईजना आएको थियो आमा छोराउनु भएको थियो उहाँहरूको सिमिलर भएको थियो सो मैले चाहिँ एसएचओ यो सदरसँग कुरा गरेँ अन्त मैले यसमा लेखी पनि दिएँ उसमा केस रेजिस्टर गर्नु जुन चाहिँ आयो छ आयो चाहिँ हामीलाई आएर भेटोस् वी विल डाइरेक्ट देम हाउ टु इन्भेस्टिगेट दिस केस भनेर उहाँहरू त्यहाँ पुगेर उहाँहरूलाई अब आई डोन्ट नो वट द थट प्रोसेस इज केस भन्ने बित्तिकै मान्छेलाई दे फिल दिस होल कोर्टका चेरा थिङ हुन्छ नि त्यो भएर होइन हामी केस नगर्ने केस नगर्ने हामी एन्ट्री गरिराख्ने बिकज वी वन्ट टु गो टु अ कन्ज्युमर फोरम रिडसल फोरममा गएर चाहिँ हामी यो गर्ने भनेर बिकज दे फिल द्याट क्रिमिनल केस गर्ने बित्तिकै कोर्ट कुद्नुपर्छ एज अ भिक्टिम उहाँहरू चाहिँ दे हेभ टु अन्डरस्ट्यान्ड द्याट वान्स युआर अ भिक्टिम हुन्छ नि हाम्रो काम चाहिँ टु एन्स्योर द्याट यु गेट जस्टिस त्यो होल प्रोसेसमा उहाँहरूलाई कोर्टमा मेबी एकखेप मात्रै बोलाउँछ होला एफआइआर कन्टेन्ट्स उ त्यो गर्नु लागि होइन सो दे हेभ टु अन्डरस्ट्यान्ड दे हेभ टू ट्रस्टस हुन्छ नि हाम्रो कोर्ट क्रिमिनल केसमा जुन चाहिँ एज अ कम्प्लेनेन्ट कोर्ट बोलाउँछ त्यो द इज नट लाइक अ सिभिल सुट नो सिभिल सुटहरूमा चाहिँ घरिघरि गइ बस्नु पर्ला होइन सो त्यो चाहिँ सेकेन्ड थिङ हो सो वान इज दि होल मेन्टल एस्पेक्ट अफ हामी आफैमा पनि केस भन्ने बित्तिकै द होल कोर्टको पिक्चर पुरा प्रोलङ्ग इस्यु भन्ने सोचिहाल्छ बट एज अ भिक्टिम आई थिङ्क दे हेभ टु कम फरवर्ड एन्ड एन्ड डु दिस एन्ड तपाईँको क्वेसन